नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल साउन 5 गते शुक्रबार, श्रावण शुक्ल पक्ष चतुर्थी तिथि, तदनुसार जुलाई 21 सन् 2023, नेपाल सम्वत 1143। आज प्रकाशित सबैजसो पत्र पत्रिकाहरूले सुन तस्करी प्रकरणको विषयलाई मुख्य प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। आजको गोरखापत्र दैनिकले सुन तस्करीमा त्रिदेशीय सञ्जाल शीर्षकमा समाचार प्रकाशित गरेको छ। कान्तिपुर दैनिकले आफ्नो अग्र पृष्ठमा क्विन्टल सुन तस्करीमा चीनदेखि भारतसम्मको गिरोह शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यसैगरी आजको नयाँ पत्रिका दैनिकले मल्होत्रा यसकारण निगरानीमा शीर्षक राखेर सुन प्रकरणको विषयलाई समाचारका रूपमा प्रकाशित गरेको छ। त्यसैगरी विमानस्थल भित्रै किन समातिएन क्विन्टल सुन, अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ अग्र पृष्ठमा। त्यसैगरी नागरिक दैनिकले सुन तस्करीमा राजनीतिक जलप शीर्षक दिँदै अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। त्यसैगरी आजको नेपाल समाचार पत्रले विमानस्थलका सबै निकायसँग डरलाग्दो सेटिङ शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यसैगरी राजधानी दैनिकले रेडी ट्रेडर्सको नाममा फेरि अर्को लटको सामान शीर्षक दिँदै समाचार प्रकाशित गरेको छ। कारोबार दैनिकले 100 किलो सुन तस्करी प्रकरण 9 जना पक्राउ, छानबिन समिति गठन शीर्षकमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा यी खबरहरू मध्येबाट गोरखापत्र दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। सुन तस्करीमा त्रिदेशीय सञ्जाल समाचार शीर्षक रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारी परिणाममा सुन बरामद भएपछि अन्तर्राष्ट्रिय गिरोहको सञ्जाल नेपालसँगै चीन र भारतमा फैलिएको खुलेको छ। भन्सार छलेर भित्राएको सुन फेला परे लगत्तै नेपालीसँगै चिनिया र भारतीय नागरिक पक्राउ परेपछि अन्तर्राष्ट्रिय गिरोहले नेपालको बाटो प्रयोग गरेर सुन निकासी पैठारी गर्ने गरेको खुलेको हो। सुन बरामदसँग र त्यसपछि पनि गरी सो घटनामा संलग्न भएको आशंकामा चिनिया नागरिक ली जिकुएन, तिब्बती मूलका भारतीय नागरिक थाप्तेन छिरिङ, भारत भन्सार एजेन्ट राजेन्द्र राई, दोलखा मोलुङ 3 का राजकुमार भुजेल, दिलीप भुजेल, भोजपुर अरूण गाउँपालिका 4 का हर्कराज राई र ट्याक्सी चालक अशोक लामालाई पक्राउ गरी अनुसन्धान अघि बढ़ाइएको छ। पक्राउ परेका 6 जनामाथि अनुसन्धान गर्न उच्च अदालत पाटनले 10 दिनको म्याद थप गरेको छ। त्यसैगरी यो समाचारमा गृहमन्त्री को भनाईलाई समेत उद्धृत गरिएको छ। दोषीलाई कानूनी कारवाहीमा ल्याइन्छ। सुन तस्करीमा संलग्नलाई अनुसन्धानद्वारा पूर्ण निष्कर्षमा पुगेर कानूनी दायरामा ल्याउने काम हुन्छ। दोषीलाई कानूनी दायरामा ल्याउन सम्पूर्ण रूपमा लागिनेछ। समन्वयात्मक रूपमा सम्बन्धित सबै निकायसँग समन्वय गरेर अनुसन्धानलाई अन्तिम निष्कर्षमा पुर्याइनेछ। यस प्रकारका घटना बारम्बार भइरहेको सन्दर्भमा विमानस्थलका सुरक्षासँग जोडिएका निकायलाई समन्वयात्मक ढंगले थप कार्ययोजना बनाउन मेरो ध्यान जानेछ, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई हो। त्यसैगरी यो समाचारमा अन्तर्राष्ट्रिय गिरोह संलग्न यो भनाई नवराज ढुंगाना, उहाँ राजस्व अनुसन्धान विभागका महानिर्देशक हुनुहुन्छ। सामान्य रूपमा बुझ्दा पनि हङकङबाट ल्याइएको छ। यसमा 3 देशका नागरिक संलग्न हुनुले पनि अन्तर्राष्ट्रिय गिरोहको संलग्नता स्वाभाविक नै हो। कड़ा कारवाही हुन्छ। शोभाकान्त पौडेल, महानिर्देशक भन्सार विभाग, उहाँको भनाईलाई पनि यो समाचारमा उद्धृत गरिएको छ। सुन तस्करीमा त्रिदेशीय सञ्जाल शीर्षकमा गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। क्विन्टल सुन तस्करीमा चीनदेखि भारतसम्मको गिरोह शुक्रबार नै त्रिभुवन विमानस्थलमा आइपुगेको सुन भन्सारमा सबै सेटिङ मिलाएर 4 दिनपछि मंगलबार मात्र बाहिर निकालिएको थियो। कान्तिपुर दैनिकले यो समाचार प्रकाशित गरेको छ। अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार समेत पार गराएर सिनामंगल सड़कमा निकालिएको क्विन्टल सुन तस्करीमा चीनदेखि भारतसम्म विस्तारित गिरोह संलग्न भएको खुलेको छ। तस्करीमा संलग्न एक
जना भारतीय र चिनिया नागरिक पक्राउ परेका छन्। सँगै 8 नेपाली पनि समातिएका छन्। तर नेपाली मुख्य नाइके खोज्न अनुसन्धान भइरहेको राजस्वका अधिकारीहरूको भनाइरहेको छ। क्विन्टल सुन तस्करीमा चीनदेखि भारतसम्मको गिरोह कान्तिपुर दैनिकले अग्र पृष्ठमा आज समाचार प्रकाशित गरेको छ। मल्होत्रा एज कारण निगरानीमा नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। ब्रेक शो भित्र लुकाएर 2 महिनादेखि हङकङबाट नेपालमा सुन तस्करी गर्ने चिनिया व्यापारीसम्म पक्राउ परेपछि राजस्व अनुसन्धान विभागले नेपाली गिरोहमाथि अनुसन्धान केन्द्रित गरेको छ। चिनियाले ल्याएको मध्ये केही सुन नेपालमा सुन पसलमा खपत हुने र धेरै भारत तस्कर हुने गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। यसरी तस्कर भएर आएको सुन बिक्री वितरणमा नेपालमा भारतीय नागरिक सहितको ठूलो समूह सक्रिय रहेको सूचना विभागले पाएको छ। स्रोतका अनुसार यसको नेतृत्व व्यवसायी दीपक मल्होत्राले गरेको आधार भेटिएका छन्। विभागको पछिल्लो अनुसन्धान त्यसतर्फ केन्द्रित रहेको छ। यो अन्तर्देशीय संगठित अपराध हो। यसमा धेरै तह हुन्छ। अनुसन्धानमा आबद्ध एक अधिकारीले भन्नुभयो, हामीले पहिलो तहका धेरै व्यक्तिलाई पक्राउ गर्न सफल भएका छौं। एक तहबाट अर्को तहसम्म पुग्न धेरै मेहनत गर्नुपर्ने हुन्छ। अब त्यसतर्फ केन्द्रित भएका छौं। अनुसन्धानमा तानिने 4 आधार समाचारमा उपशीर्षक रहेको छ। सुन कारोबारमा बदनाम विगत। व्यवसायी दीपक मल्होत्रा विगतदेखि नै अवैध सुन कारोबारमा जोडिँदै आएका छन्। 2056 मा संसदीय विशेष समितिले नै उनीहरू सहितका व्यापारी सुन तस्करीमा संलग्न रहेको थप छानबिन गरी कारवाही गर्न सिफारिश गरेको थियो। प्रहरीदेखि राजनीतिज्ञसम्म बलियो पहुँच उपशीर्षक रहेको छ। सानातिना व्यापारीले एकैपटक यति ठूलो परिणाममा सुन तस्करी गर्न सक्दैनन्। उच्च तहको राजनीतिक पहुँच, प्रहरी र निजामतीमा निकटका आधारमा सबैतिर सेटिङ मिलाउन सक्ने क्षमता भएकाले पनि मल्होत्रामाथि छानबिन केन्द्रित रहेको छ। यति धेरै सुन ल्याउन सबैले पैसा जो गर्न सक्दैनन्। एकै पटकमा यति ठूलो परिणाममा सुन ल्याउन सामान्य व्यवसायीले पैसा जुटाउन सक्दैनन्। राजस्व विभागका एक अनुसन्धान अधिकृतका अनुसार पैसाको जो गरिहाल्ने भए पनि पहुँच नभएको र सेटिङ मिलाउन नसक्ने व्यवसायीले सुन ल्याउने जोखिम मोल्दैनन्। अर्को उपशीर्षक रहेको छ, अन्तर्राष्ट्रिय विमानस्थलभित्र मल्होत्राको सञ्जाल समाचार शीर्षकमा विमानस्थल भित्रैसम्म व्यवसायी मल्होत्राको कम्पनीको रजगज छ। उनको कम्पनी आईएमएस एयरपोर्ट सर्भिसले विमानस्थलको नयाँ आगमन कक्ष पार्किङ नै लीजमा चलाउँदै आएको छ। मल्होत्राले पत्रकार सम्मेलनमा भन्नुभयो, यस्तो धन्दामा कहिल्यै संलग्न छैन। त्यसै गरी अन्य 2 उपशीर्षक समेत रहेका छन्। 2056 मै संसदीय समितिले भनेको थियो, मल्होत्रा सुन तस्करीमा संलग्न छन्, छानबिन गरी कारवाही गर्नु। त्यसै गरी मल्होत्राका पार्टनर विमल पोदारको बयान, हामी सुन र हुण्डी कारोबारमा साझेदार थियौं। मल्होत्रा यसकारण निगरानीमा समाचार शीर्षकमा आज नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। विमानस्थल भित्रै किन समातिएन क्विन्टल सुन? अन्नपूर्ण पोस्ट दैनिकको समाचार रहेको छ। राजस्व विभागले तस्करीको करिब 100 किलो सुन बुधबार अनौठो ढंगले बरामद गर्यो। हङकङबाट क्याथे पेसिफिक एयरलाइन्सको विमान मार्फत आएको उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सारबाट पास भएपछि बरामद गरिएको थियो। 7 जना पक्राउ। जिल्ला अदालतबाट 10 दिनको म्याद। फलाम सहितको तौल 155 केजी। घटनाको अनुसन्धान गर्न छानबिन समिति गठन। बालुवाटारको एक सटरमा सील। शंकास्पद 5 कार्टुन बरामद। भूमिकाविहीन प्रहरी। विमानस्थल भित्रै किन समातिएन क्विन्टल सुन शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गर्दै केही मुख्य विषयलाई बुदागत रूपमा अगाडि पनि सारेको छ। सुन तस्करीमा राजनीतिको जलप नागरिक दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। नेपालमा दैनिक जसो सुन तस्करी हुने गरे पनि राजनीतिको बलियो जलप लगाइँदा हतपत बरामद हुँदैन। बरामद भएको सार्वजनिक भइहाले पनि भरिया समातिन्छन्, तर मुख्य खेलाड़ी भनी पर्दा बाहिरै हुन्छन्। विगतदेखि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ मिलाएर तेस्रो मुलुकबाट अवैध रूपमा ल्याइने सुन भारत जाने गरेको छ। सुन तस्करी खुल्ला
सत्य भए पनि मौसमी रूपमा मात्र चर्चामा आउँछ। यस पटकको सुन बरामद पनि संयोग मात्र हो वा नियोजित अझै खुलिसकेको छैन। यो समाचारमा आयातकर्ता कम्पनीका मालिक नै मजदूर उपशीर्षक समेत रहेको छ। 9 वर्ष यता बरामद सुन र पक्राउ संख्या यो समाचारमा तथ्यगत रूपमा लेखिएको छ। विक्रमसम्म 2079-80 मा 10 किलो 91 जना पक्राउ, त्यसै गरी 2078-79 मा 23 किलो 88 जना पक्राउ, त्यसै गरी विक्रमसम्म 2077-78 को आर्थिक वर्षमा 32 किलो 55 जना पक्राउ, त्यसै गरी विक्रमसम्म 2076-77 मा 30 किलो 30 जना पक्राउ, त्यसै गरी विक्रमसम्म 2075-76 को आर्थिक वर्षमा 51 किलो 115 जना पक्राउ, त्यसै गरी 2074-75 मा 200 किलो 58 जना पक्राउ, त्यसै गरी 2073-74 मा 64 किलो 85 जना पक्राउ, 2072-73 को आर्थिक वर्षमा 72 किलो 88 जना पक्राउ, त्यसै गरी 2071-72 को आर्थिक वर्षमा 178 किलो 86 जना पक्राउ। तस्करीको 3 तह। 1 मा कारोबारी दुबई, हङकङ र चीन बसेर आफ्नो क्षेत्र कटाउने, 2 मा नेपाल बसेर सहयोगी मार्फत भन्सार कटाउने, 3 नेपाल भारत सीमामा बसेर राजधानीमा स्टोर भएको सुन गन्तव्यसम्म पुर्याउने। सुन तस्करीमा राजनीतिको जलप शीर्षकमा आज नागरिक दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। सुन तस्करीको भयानक जालो, विमानस्थलका सबै निकायसँग डरलाग्दो सेटिङ, 2000 किलो भन्दा बढ़ी सुन तस्करी भएको अनुमान। नेपाल समाचार पत्रले यस विषयमा खबर प्रकाशित गरेको छ। सुन बरामद प्रकरण, रेडी ट्रेडर्सको नाममा फेरि अर्को लटको सामान, राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। त्यसै गरी कारोबार दैनिकले 100 किलो सुन तस्करी प्रकरण, 9 जना पक्राउ, छानबिन समिति गठन शीर्षकमा समाचार प्रकाशित गर्दै राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास भएर निस्किएको ट्याक्सीलाई सिनामंगलमा खानतलासी गर्दा ठूलो परिणाममा सुन फेला परेको हो। बाहिर सवारी साधनको ब्रेक शू लेखिएको प्याकेटमा सुन भेटिएको हो। 100 किलो सुन तस्करी प्रकरण, 9 जना पक्राउ, छानबिन समिति गठन, कारोबार दैनिकको समाचार हो। यो कांग्रेस केन्द्रीय कार्यसमिति बैठक, पार्टीमा समस्या रहेकोमा एकमत, जिम्मेवारीमा आरोप प्रत्यारोप। यो समाचार नयाँ पत्रिकामा रहेको छ। प्रत्यक्ष प्रसारण भइरहेको कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा सदस्यहरू खुलेरै आरोप प्रत्यारोपमा उत्रनु भएको छ। राष्ट्रिय राजनीति र पार्टी जीवनका कैयौं मुद्दामा कांग्रेस केन्द्रीय सदस्यहरूले बैठकमा धारणा राखिरहनु भएको छ। बिहिबारको बैठकमा धारणा राख्ने सदस्यहरूले आफ्नो समूहको रक्षा गर्दै अर्को पक्षको आलोचना गर्नुभयो। कांग्रेस केन्द्रीय कार्यसमिति बैठक, पार्टीमा समस्या रहेकोमा एकमत, जिम्मेवारीमा आरोप प्रत्यारोप शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। मीटर ब्याज विधेयकको प्रक्रियामा राष्ट्रिय सभा अध्यक्षको असहमति शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। मीटर ब्याजीलाई कारवाही गर्नका लागि कानूनी व्यवस्था गरिएको विधेयक प्रतिनिधि सभाबाट पारित भएको सन्देश सुनाएर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले अस्वीकार गर्नु भएको छ। प्रतिनिधि सभाबाट सर्वसम्मत पारित भए पनि त्यसको प्रक्रियामा प्रश्न उठाउँदै अध्यक्ष तिमिल सिन्हाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 को सन्देश सभामा सुनाउने विषय बैठकको कार्यसूचीमा राख्न अस्वीकार गर्नु भएको हो। मधेसका विभिन्न जिल्लाबाट हिँडेरै गत चैत दोस्रो साता काठमाडौँ आइपुगेका पीड़ितको माग सम्बोधन गर्ने गरी सरकारले वैशाख 20 मा अध्यादेश ल्याएको थियो। मीटर ब्याज विधेयकको प्रक्रियामा राष्ट्रिय सभा अध्यक्षको असहमति शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ।
स्नातक तहलाई पुनः 3 वर्षमै झार्ने प्रस्ताव उपकुलपतिद्वारा अस्वीकार, डिनहरू असन्तुष्ट शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। 4 वर्ष कायम रहँदै आएको स्नातक तहलाई 3 वर्षमा झार्ने नियम तत्काल कार्यान्वयन नहुने भएको छ। सम्बन्धित संकाय र विज्ञले दबाव दिएपछि त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालयले त्यसलाई अस्वीकार गरेको हो। तर स्नातक तहको अवधिबारे अधिकारीहरू बीच विवाद रहँदै आएको छ। स्नातक तहलाई पुनः 3 वर्षमै झार्ने प्रस्ताव उपकुलपतिद्वारा अस्वीकार, डिनहरू असन्तुष्ट शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएको छ। थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब विभिन्न पत्र पत्रिकामा भएका बाँकी प्रसंग। छोटकरीमा उपकरण छन्, उपचार छैन। गोर्खापत्र दैनिकले बर्दिया अस्पतालको विषयमा खबर प्रकाशित गरेको छ। बाहिरबाट हेर्दा ठूलो भवन, सुविधा सम्पन्न छ। बर्दिया अस्पतालको सुविधा सम्पन्न भवन, अक्सिजन सहितको 2500 हाई डिपिडेन्सी युनिट र आईसीयूको व्यवस्था गरिएको छ। 2500 मध्ये 1300मा आईसीयू सञ्चालन गर्ने गरी निर्माण गरिएको छ। यी सबै सुविधा सम्पन्न भवन र स्वास्थ्य उपकरण सहितको शैय्या निर्माणका लागि जिल्लाका विभिन्न पालिका र अस्पताल आफैले करोड़ौं रकम खर्च गरेको छ। तर दक्ष जनशक्तिको अभावमा 2 वर्ष अघि नै सञ्चालनमा आउनुपर्ने एचडीयू र आईसीयू सेवा अझैसम्म पनि सञ्चालनमा आउन सकेको छैन। बर्दिया अस्पतालको दुर्दशा, उपकरण छन्, उपचार छैन शीर्षकमा गोर्खापत्र दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। बेलायतमा स्वास्थ्य कर्मी पठाउन आवेदन खुल्ला, गोर्खापत्र दैनिकको समाचार रहेको छ। नेपाल सरकारले बेलायतमा स्वास्थ्य क्षेत्रमा शून्य लागतमा नेपाली स्वास्थ्य कर्मी नर्स पठाउन शुक्रबारदेखि आवेदन खुल्ला गर्दैछ। नेपाल स्थित बेलायती दूतावासले लैनचौरमा रहेको दूतावासको कार्यालयमा बिहिबार एक कार्यक्रम आयोजना गरी त्यसबारे जानकारी दिएको हो। कार्यक्रममा पहिलो चरणमा पाइलट का रूपमा 100 जना नेपाली स्वास्थ्य कर्मी नर्सले बेलायतमा रोजगारीको अवसर प्राप्त गर्ने जानकारी दिएको छ। नेपाल सरकारका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र बेलायतका तर्फबाट यूके डिपार्टमेन्ट अफ हेल्थ एण्ड सोसियल केयरले नेपाली नर्सलाई बेलायतका लागि राष्ट्रिय स्वास्थ्य संस्थामा भर्ना शुरू गरेको हो। बेलायतमा स्वास्थ्य कर्मी पठाउन आवेदन खुल्ला शीर्षकमा गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। नगर सभा नहुँदा राजस्वमा प्रभाव, गोर्खापत्र दैनिकमा समाचार रहेको छ। जनप्रतिनिधि बीचको विवादका कारण नगरसभा हुन नसक्दा कुस्मा नगरपालिकामा राजस्व संकलन ठप्प बनेको छ। नगरपालिकामा यही साउन 1 गतेदेखि नै राजस्व संकलन रोकिएको हो। नगरसभा नहुँदा राजस्वमा प्रभाव शीर्षकमा गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। मल बेच्ने सहकारीको विक्रेता प्रमाणपत्र खारेज, नागरिक दैनिकको खबर रहेको छ। किसानलाई बाँड्नु पर्ने अनुदानको रासायनिक मल व्यापारीलाई बेचेको पुष्टि भएपछि इलाम नगरपालिकाको एक सहकारीका विक्रेताको प्रमाणपत्र खारेज भएको छ। मल बेच्ने सहकारीको विक्रेता प्रमाणपत्र खारेज शीर्षकमा नागरिक दैनिकले समाचार प्रकाशित गरेको छ।
अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकामा प्रकाशित आर्थिक खबरहरू छोटकरीमा अर्थतन्त्र चलायमान हुने मौद्रिक नीति ल्याउन सांसदको सुझाव कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। सुधारका बाह्य सूचकमा असर नपर्ने र शिथिल अर्थतन्त्र चलायमान हुने गरी चालू आर्थिक वर्षको मौद्रिक नीति ल्याउन सांसदहरूले सुझाउनु भएको छ। संघीय संसद अन्तर्गतको अर्थ समिति बैठकमा बिहिबार सांसदले कसिलो वा लचिलो भन्दा पनि विगतका राम्रा नीतिको निरन्तरता सहित मौद्रिक नीति ल्याउन सुझाव दिनु भएको हो। कसिलो कि लचिलो भन्दा पनि अहिलेको आर्थिक अवस्था सुहाउँदो मौद्रिक नीति ल्याउनुपर्छ अनि मात्र अर्थतन्त्र चलायमान हुन्छ। विष्णु पौडेल उहाँ नेकपा एमालेका नेता तथा पूर्व अर्थमन्त्री समेत रहनु भएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोडिङ वाग्लेको भनाईलाई समाचारमा उद्धृत गरिएको छ। विगतमा दिएका कर्जाले आर्थिक वृद्धिमा निकै कम मात्र योगदान गरे, अब उत्पादनमूलक क्षेत्रमा कर्जा केन्द्रित हुने गरी नीति ल्याउनुपर्छ। त्यसैगरी महाप्रसाद अधिकारी नेपाल राष्ट्र बैंकको गवर्नरको भनाईलाई यो समाचारमा उद्धृत गरिएको छ। सरकारले राखेको आर्थिक वृद्धि दर हासिल गर्ने, मूल्य वृद्धि नियन्त्रण र बाह्य क्षेत्र व्यवस्थापन हुने गरी मौद्रिक नीति आउँछ। अर्थतन्त्र चलायमान हुने मौद्रिक नीति ल्याउन सांसदको सुझाव शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। पुँजी नपुर्याउने बीमा कम्पनीलाई जरिवानादेखि व्यवसाय रोकासम्मको कार्यवाही गरिँदै नयाँ पत्रिका दैनिकको समाचार रहेको छ। नेपाल बीमा प्राधिकरणले तोकेको समय सीमाभित्र पुँजी कायम नगर्ने बीमा कम्पनीलाई कार्यवाही गर्ने भएको छ। पुँजी जुटाउन प्राधिकरणले तोकेको समय असार मसान्त सकिँदा पनि 2वटा कम्पनीले पुँजी जुटाउन सकेका छैनन्। पुँजी नपुर्याउने बीमा कम्पनीलाई जरिवानादेखि व्यवसाय रोकासम्मको कार्यवाही गरिँदै नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। वीरगंजका भन्सारले भेटाएनन् राजस्वको लक्ष्य अन्नपूर्ण पोस्ट दैनिकको समाचार हो। मुलुकको कुल आयात निर्यातको झण्डै 70% कारोबार हुने वीरगंज नाकामा रहेका दुवै भन्सार कार्यालयले गत आर्थिक वर्षमा राजस्व संकलनको लक्ष्य पूरा गर्न सकेनन्। वीरगंजका भन्सारले भेटाएनन् राजस्वको लक्ष्य शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आजको गोरखापत्र दैनिकले बाल बालिकाको स्वस्थ मुटु शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। कान्तिपुर दैनिकले ई कमर्स भविष्य हो निरुत्साहित नगर शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पहेँलो सुनको कालो धन्दा अन्नपूर्ण पोस्ट दैनिकको सम्पादकीय रहेको छ। सुनको सेटिङ शीर्षकमा नागरिक दैनिकले आज सम्पादकीय प्रकाशित गरेको छ। ग्रान्ड डिजाइन राजधानी दैनिकको सम्पादकीय रहेको छ। सम्झौता कार्यान्वयन गर नेपाल समाचार पत्रले सम्पादकीय प्रकाशित गरेको छ। लगानीको वातावरण बनाऊ कारोबार दैनिकको सम्पादकीय रहेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धेरै धेरै धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार। खाना 100 रुपैयाँ